we are waiting outside. We're waiting outside. 12 बजेपछि चाहिँ ठ्याक्क घरभित्र छिर्ने प्लानमा छौँ हामीहरू. हामीले चाहिँ के पनि पाएन, जस्ट एउटा मफिन पायो. एउटा मफिन पायो. अब यही मफिनले उसलाई विश गर्ने हो. अनि घरभित्र छिर्नु मिल्दैन, अनि त्यही भएर हामी चाहिँ बाहिर वकिङ आएको समय मार्नको लागि. सो गाइस, हामीले चाहिँ यस्तो फुल लियो खाली हात नजानु भनेर. नाम चाहिँ आई डोन्ट नो. नाम चाहिँ मिनी अर्किड. अनि अर्को चाहिँ वाट अर्किड हो दुईटै. सो हामीहरूको यहाँ पछाडि त फेरि खतरा रहेछ नि त ब्याकग्राउन्ड त. ओके अथु त्यो फोर हातले मेरो मुख छुने होइन. कति घुम्ने 12 बजेको छैन. यति धेरै घुमिसक्यो कि होइन. 12 बजेको छैन. घुमैछौँ हामी. उप्स. बर्थडे गर्लको बर्थडे गिफ्ट पनि यहाँ आइसकेको छ. मिठो. उसलाई थाहा छ कि छैन, तर उसले भोलिपल्ट हेर्दाखेरि चाहिँ ऊ आफै नै सरप्राइज खान्छ. आज हामी चाहिँ रमाइलो गर्न जाँदैछौँ. अनि त्यसपछि खाना खाएर घर आउँछौँ. लामो कपाल, केटीहरू छोटो कपाल. जमाना है. एकचोटि लाग्यो. त्यही अगाडि गएर क्या. हामी चाहिँ अब बलिङ गर्न जाने हो सुरुमा. नो मसँग त छैन. 50-50
हामी चाहिँ यहाँ जानु लागेको अहिले धेरै खायो हुन्छ कि हामी चाहिँ बलिङ गर्न आएको अब रमाइलो गर्नुपर्छ अब चाहिँ हामी डिनर खान जाँदैछौँ स्टिक्स एन्ड सुशीमा कस्तो भयो सबैजनालाई आज रमाइलो भयो तर थाक्यो चाहेको ओके रमाइलो अझै बाँकी छ गर्नलाई Thank you. मै खाए क्या मिठो हुँदो रहेछ किनकि बोक्रा यसरी नेपालमा खाँदैन हो लकी यु गाइस कति धेरै
हामीले चाहिँ खाना खाएर सकायो अहिले रेस्ट गर्दै हो खाना खाएर everyone's chilling after their food Destroyed. Everything. Apart from that. This destroyed us. This is the game dish. Start again. Start again. Start again. Start again. Saru gang Oh, त्यस्तो गरेर गीत पनि याद आछि त्यस्तो गरेको म गराइरा next shoot भएछ rock paper scissors shoot rock paper scissors shoot मिठो मिठो I told you to have this one first. I did have this one. I already knew that it was not something good. It's a how the? I am meter. I am meter. Mother ne khada pe brother. Are mother ne khada. Ile bhai kaise banaye ke? Lemon. Hello everyone ए गाला तातेको छ क्या मेरो Yeah, I can see. र न न न न न न अहिले चाहिँ कुल डाउन भयो हामीले टन्न खाना खायौँ अनि अब घर जाने रमाइलो भयो आज हामी चाहिँ अहिले यो गार्डनमा घुम्न आएको यो गाडीमा घुमिसकेर अब हामी घर आफ्नो गन्तव्यतिर लाग्नेछौँ It's for the long It just makes me think. People find out like, oh yeah, I was like, oh yeah, you're big.